हेलो नानी बाबुहरू, आज म तिमीहरूलाई चाहिँ ट्रिग्नोमेट्री को क्वेसनहरू पढाउन जाँदैछु। सबैको डिमान्डमा सबै विद्यार्थीहरूले चाहिँ सर ट्रिग्नोमेट्री पढाइदिनुहोस् भन्न गइरहेको हुनाले आज म सबै नानी बाबुहरूलाई चाहिँ ट्रिग्नोमेट्री पढाउन जाँदैछु। र पहिला चाहिँ म यो मल्टिपल र सब मल्टिपल एंगलका सर्ट क्वेसनहरू बनाउन जाँदैछु। हेरौँ है त फेरि सर्ट क्वेश्चन में पहिलो क्वेश्चन छ इफ sin a equals to 3/4 find the values of cos 2a भनेको छ। अब हामीले cos 2a को फर्मुलालाई sin को फर्ममा हामीले पढेको छौं। कुन हुन्छ जस्तै यता हेर हामीले एउटा चीज पढेको छौं cos 2a equals to 1 minus 2 sin square a हुन्छ भनेर पढेछ कि छैन। अब यो फर्मुला चाहिँ cos 2a को फर्ममा sin को फर्मुला युज गरौँ। ल अब यसलाई बनाउने तरिका हेर है त। सोल्युसन हियर sin a equals to 3/4 sin a equals to 3/4। अब यसपछि cos 2a को फर्मुला के होने भयो अब हाम्रो 1 minus 2 sin square a 1 minus 2 sin square a equals to 1 minus 2 sin a को भ्यालु हाम्रो कति छ 3/4 whole square equals to 1 minus 2 into 9/16 2 8 जा 16 1 minus 9/8 इसको डिनोमिनेटर में 1 राखेर फेरि एलसीएम लिने। इसको एलसीएम 8 आयो 8 ले 1 लाई मल्टिप्लाई गर्दा 8 1 जा 8 8 ले यो 1 लाई डिवाइड गर्दा 1 टाइम्स 1 into 9 9 9 बाट 8 माइनस गर्दाखेरि 1/8 यसरी यसलाई बनाउने। र सेम क्वेशन यो अर्को यस्तै क्वेशन cos 3a if cos 3a equals to √3/2 find the value of cos a। अब यो सब मल्टिपल भएको हुनाले cos a को फर्मुलामा 4 cos cube a/3 minus 3 cos a यो चाहिँ यसको फर्मुला cos a equals to के हुन्छ 4 cos cube a/3 minus 3 cos a/3 यस्तो फर्मुला हुन्छ। अब यो फर्मुला चाहिँ यसमा राखेर हेर्ने है त। हियर cos a/3 equals to √3/2। अब यसपछि cos a को भ्यालु cos a को फर्मुला कुन हुने भयो cos a equals to 4 cos cube a/3 minus 3 cos a/3 is equals to 4 cos a को भ्यालु हाम्रो कति थियो a/3 को भ्यालु √3/2 को होल क्यूब माइनस 3 cos a/3 को भ्यालु फेरि √3/2 इक्वल्स टू 4। अब √3 को क्यूब गर्दाखेरि हामीले अलि सल्भ गर्न अलि अप्ठ्यारो होला। √3 को क्यूब √3 into √3 यो दुईटा √3 भनेको √3 भनेको कति हुन्छ 3 अनि यो √3। अब क्यूब √3 को क्यूबलाई हामी अब कसरी लेख्ने 3√3 अपन 2 को क्यूब कति हुन्छ 8 माइनस 3√3/2 3 ले √3 लाई मल्टिप्लाई गर्दाखेरि 3√3/2। अब 4 ले काटौं 4 2 जा 8 इक्वल्स टू 3√3/2 माइनस 3√3/2। अब यो सेम भएको हुनाले यो क्यान्सल गरेर कति भयो 0 आन्सर यसरी बनाउनु हैन। अब फेरि यसको दुईटा यो हो अझ म तिमीहरुलाई अहिले दुईटा तीनटा क्वेशन अझ बनाउन जाँदै छु एकैछिन वेट गर है। धन्यवादहरु फेरि मैले यो दुईटा डिफरेंट क्वेशनहरु लिएर आएको छु हैन।
यसलाई राम्रो गरी हेर्नु। यो सी मा चाहिँ भेरी इम्पोर्टेन्ट क्वेशन हो, धेरै चोटी सोधिराख्ने क्वेशनहरु हुनेन। ल अब कोही थर्ड क्वेशन हेरौं। इफ sin थीटा इक्वल्स टु 3/5 फाइन्ड द भ्यालु अफ sin 2 थीटा। अब हामीले sin 2 थीटा को फर्मुलामा के थाहा पाएछौं कि 2 sin थीटा cos थीटा हुन्छ भनेर हामीले यो फर्मुला थाहा छ। अब यो फर्मुला थाहा भए अनुसार अब हामीलाई भ्यालु कसको थाहा छ? sin थीटा को मात्र। sin थीटा को भ्यालु थाहा छ तर cos थीटा को भ्यालु थाहा छैन। cos थीटा को फर्मुला कसरी युज गर्ने? cos थीटा को भ्यालु निकाल्ने कसरी? हामीले 9th क्लासमा पढेको थियौ cos थीटा इक्वल्स टु अंडर रुट cos थीटा इक्वल्स टु अंडर रुट 1 माइनस sin स्क्वायर थीटा। अब यो sin थीटा को हेल्पले हामी cos थीटा को भ्यालु निकाल्ने। अब यसलाई कसरी सल्भ गर्ने? यता हेर। सोल्युसन हियर sin थीटा इक्वल्स टु 3/5। अब यसबाट cos थीटा इक्वल्स टु अंडर रुट 1 माइनस sin स्क्वायर थीटा अंडर रुट 1 माइनस अब sin थीटा को वैल्यू 3/5 होल स्क्वायर रूट 1 माइनस 3 को स्क्वायर 9/5 को स्क्वायर कति भयो 25 इक्वल्स टु रूट 1। अब इसको डिनोमिनेटर 1 राखेर एलसीएम लिने 25 ले 1 ला मल्टिप्लाई गरौँ 25 1 जा 25 यो 25 ले यो 25 ले डिवाइड गर्दाखेरि 25 1 जा 25 1 into 9 equals to 25 to 9 minus गर्दाखेरि 16/25। 16 भनेको चाहिँ रूट 4 25 को रूट चाहिँ 5। अब हामीले भ्यालु निकाल्ने sin 2 थीटा। sin 2 थीटा equals to 2 sin थीटा cos थीटा equals to 2 into sin थीटा भनेको भ्यालु कति भयो 3/5। फेरि cos थीटा को भ्यालु कति भयो हाम्रो भर्खर फाइन्ड आउट गरेको 4/5 is equals to अब यसलाई मल्टिप्लाई गर्ने 2 into 3 into 4 2 3 जा 6 6 4 जा 24 अपन 5 5 जा 25। यसलाई यसको आन्सर यसरी सल्भ गरौँ। फेरि अर्को क्वेशन बनाउन जाँदैछ हामी। यसमा cos थीटा if cos थीटा equals to 1/2 a plus 1 upon a prove that cos 2 theta equals to 1/2 a square plus 1 upon a square हुन्छ भनेर प्रुभ गर्न छ। अब यसमा प्रुभ गर्दाखेरि पहिले यो cos थीटा को भ्यालु याद राख्ने। ल here cos theta equals to 1/2 a plus 1 upon a। Therefore cos 2 theta equals to cos 2 theta को भ्यालु cos को फर्म में राखौं 2 cos स्क्वायर थीटा minus 1 हैन। अब 2 cos थीटा अब cos को भ्यालु हामीले दिएको छ माथि 1/2 a plus 1 upon a। ध्यानले हेर्नु 2 into cos थीटा भनेको 1/2 a plus 1 upon a whole square minus 1 equals to 2। अब हम स्क्वायर करो 1/2 को स्क्वायर पनि हो a plus 1 upon a यसको पनि होल स्क्वायर हो। अब स्क्वायर गर्दाखेरि ब्रैकेट लगाए पनि हुन्छ नलगाए पनि हुन्छ। 1/2 को स्क्वायर गर्दाखेरि 1/4 अनि a plus 1 upon a को स्क्वायर भनेको अब यो a जस्तो यो b जस्तो अब a plus b को होल स्क्वायर a स्क्वायर प्लस 2a भनेको यो b भनेको 1/a प्लस b स्क्वायर 1/a को होल स्क्वायर। यसमा कर्ली ब्रैकेट युज गरौँ किन सानो ब्रैकेट भित्र आएको छ अनि यो माइनस 1 a ले a क्यान्सल 2 ले 4 लाई गर्दाखेरि
1/2 2 to the 4 equals to 1/2 a square plus 2 plus 1 को स्क्वायर 1 हुन्छ a को स्क्वायर यो हो 1 upon a को स्क्वायर 1 को स्क्वायर 1 हो a स्क्वायर minus 1 अब यो 2 ले यसलाई के गरौँ मल्टिप्लाई गरौँ यसले यसलाई मल्टिप्लाई गर्दा 1/2 a स्क्वायर प्लस 1/2 ले 2 लाई मल्टिप्लाई गर्दा 1/2 into 2 प्लस 1/2 ले फेरि 1 upon a स्क्वायर लाई मल्टिप्लाई गर्दा 1 upon 2 1 upon a स्क्वायर minus 1 यो 2 ले यो 2 के भयो फेरि क्यान्सल भयो फेरि 1/2 a स्क्वायर plus 1 plus 1 upon 2 1 upon a square minus 1 फेरि यो प्लस 1 र माइनस 1 फेरि के भयो क्यान्सल भयो फेरि बाँकी रहेको कुन 1 upon 2 a square 1 upon 2 into 1 upon a square अब यसमा 1/2 कमन फेरि a square plus 1 upon a square यो चाहिँ cos थीटा को भेल्यु हामीले कति निकाल्यौ 1/2 a square plus 1 upon a square यो चाहिँ प्रुफ बुझे बाबुहरु ल एकचोटी फेरि हेरौं है एकचोटी फेरि हेर त a cos theta equals to 1 upon 2 a plus 1 upon a prove that cos 2 theta equals to 1 upon 2 a square plus 1 upon a square अब मैले के गरे यसमा यहाँ मैले गिवन भ्यालु यो लेखे cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा minus 1 अब यो cos थीटा को भ्यालु हाम्रो कुन छ 1 upon 2 a plus 1 upon a अब यसलाई चाहिँ यो cos थीटा को ठाउँमा भ्यालु पुट गर्दाखेरि 1 upon 2 a plus 1 upon a होल स्क्वायर यो minus 1 के हो फेरि अब यो पुरैको होल स्क्वायर भनेको 1 upon 2 को स्क्वायर गर्दा 1/4 अनि यो a plus b को होल स्क्वायर भनेको के हुन्छ a स्क्वायर यो a स्क्वायर प्लस 2 फर्मुला को यो a अनि यो b ab प्लस b स्क्वायर भनेको 1 upon a को होल स्क्वायर यसमा कमन भनेको यो र यो a क्यान्सल भयो अब 2 to the 4 यो पनि क्यान्सल भयो 1/2 a स्क्वायर अनि यो 2 प्लस 1 को स्क्वायर 1 अनि a स्क्वायर यो minus 1 अब 2 ले भित्र सबै नम्बरलाई के गर्ने मल्टिप्लाई a ले यसलाई मल्टिप्लाई गर्यौं 1 upon 2 a स्क्वायर प्लस 1 upon 2 ले फेरि 2 लाई मल्टिप्लाई गर्दा 1 upon 2 into 2 प्लस 1 upon 2 ले फेरि 1 upon a स्क्वायर लाई मल्टिप्लाई गर्दा 1/2 into 1 upon a स्क्वायर minus 1 अब यसमा 1 upon 2 a स्क्वायर बच्यो प्लस यसमा एउटा 1 बच्यो प्लस 1 upon 2 a स्क्वायर minus 1 फेरि यो प्लस 1 यो माइनस 1 फेरि क्यान्सल भयो 1 upon 2 a स्क्वायर प्लस 1 upon 2 a स्क्वायर 1 upon 2 कमन a स्क्वायर प्लस 1 upon a स्क्वायर हैन यसरी यसलाई प्रुभ गर्ने नानी बाबुहरु मैले यो सबै क्वेशनलाई एक्सप्लेन गरिसकेको छु यो सबै राम्रो गरी पढ्नु हैन आफ्नो साथीहरुलाई पनि शेयर गर्नु हैन मेरो चाहिँ YouTube च्यानल वीरेन्द्र थापा हैन लाई शेयर लाइक र सब्स्क्राइब गरिदिनु र यस्ता क्वेशनहरु म इम्पोर्टेन्ट फेरि लिएर आउँछु हैन र यस भोलि चाहिँ तिमीहरु चाहिँ यसमा मेरो YouTube आईडी मा चाहिँ गएर कमेन्ट गर्नु कि मैले कुन कस्ता क्वेशन पढाउनु पर्ने हो त्यो मलाई चाहिँ सल्लाह दिनु कि यस्तो क्वेशन बनाउनु सर यस्तो क्वेशन पढाइदिनु सर म भोलि तिमीहरुलाई फेरि नयाँ क्वेशनहरु लिएर आउँछु हैन थ्यांक यू